सुति <Sess> <Sess> ठाउँमा लुगा लगाएर जान दिनुहोस् न हामीलाई जान्छौँ भन्दाखेरि समेत त्यहाँबाट जबरजस्ती लखिटियो निकाल्यो चिज तपाईँको मन त चसक्क त गर्नु पर्यो दुख्न पर्यो नि तपाईँको मन तपाईँको आँगनमा घटेको घटना हो नि यो त के कुरा बताउँ भने म राज्यको कुनै निकाय होइन होइन मेरो घर छिमेक आदि इत्यादि कहाँ कहाँ के के घटना भएको सबै घटनाको म अपडेट हुने अथवा गरेँ नि त मेरो कार्यकर्ताले गरेको भन्ने कहीँ पुष्टि गर्छ नि भोलि फेरि तपाईँसँग छलफल गरौँला आज प्रोपोकान्डाको रूपमा मेरो कार्यकर्ताले दोस्रो जुन प्रयत्न भएको छ बेटीको बास बसिरहेको मान्छेहरूलाई त्यो ढङ्गले व्यवहार गर्ने कुरा राम्रो होइन त्यही भएर नै हामीले बेलुका नै पुलिसमा समन्वय गरेर उहाँहरूलाई त्यही ठाउँमा राख्ने कुरामा मेरै पहल गर्दमी भएको यो कुरा बाहिर नआएको हुनाले बाहिर लाने एउटा मौका पनि तपाईँले दिनुभयो सात गतिको कार्यक्रम चाहिँ नि दुर्गा प्रसाई भर्सेस युवासन अथवा युवासन भर्सेस दुर्गा परसाई भन्ने ढङ्गले जुन प्रचार गरिदियो होइन त्यो कारणले गर्दाखेरि हाम्रा विरुद्ध हुने हरेक कार्यक्रम दुर्गा प्रसायहरूले गरे कि भने जस्तो दुर्गा प्रसाय विरुद्ध हुने हरेक कार्यक्रम हाम्रा मान्छेले गरे कि भने जस्तो मान्छेहरू भ्रम्परा छ यो लडाइँ चाहिँ दुर्गा प्रसाईको विरुद्ध एमालेको लडाइँ हो भनेर कसैले बुझ्छ भने त्यो गलत बुझायो अब सवाल के हो भने हेर्दै जाँदा खोज्दै जाँदा खोतल्दै जाँदा के देख्यो भने यो लडाइँ चाहिँ राजावादीहरूको विरुद्धको लडाइँ जस हो जस्तो पनि देखियो उनले वि के अरे पूर्व राजा ज्ञानेन्द्रलाई झापा लिएर गएर एमाले म छैन भनेर उद्घोष गरेको त्यस भएको हुनाले हिजोको त्यो खण्डमा हामीले कमजोरी गरेको समीक्षा गर्ने पर्छ होइन अब आज जहाँसम्म लाग्छ हामी उसको पछि लागेका छैनौँ जस्तो अहिले लडाइँ एजेन्डाको लडाइँ हो कि महेशुगाको जुङ्गाको लडाइँ लडाइँ हो मैले हो यसलाई मैले धेरैचोटि स्पष्ट पारिसकेँ हाम्रो कार्यक्रममा पचास हजार मान्छे टाउको गनेर हामी ल्याउँछौँ हामी फुर्ती लाउँदैनौँ किनभने यहाँ दुईवटा ठुल्ठुलो कार्यक्रम भएका छन् काठमाडौँमा एउटा केपी शर्मा ओली प्रमुख अतिथि भएको दर मार्गको कार्यक्रम हो त्यहाँ एक लाख एराउन्ड मान्छे आयो भनिन्छ अर्को चाहिँ प्रचण्ड पहिलोचोटि सार्वजनिक हुँदा खुल्ला मजा गएको कार्यक्रम त्यहाँ पनि एराउन्ड एक लाख मान्छे आयो भनिन्छ म चाहिँ कहाँ के अरे बनारसको डनलाई चिन्छु म बोर्डरमा बस्छु म एमालेको नेतालाई अपहरण गरिदिन्छु म गुन्डु गएर म यस उठाउँछु म के गर्छु म के गर्छु म देखाइदिन्छु भनेर उसले जुन फुर्ती लगाएको थियो म करोडौँ खर्च गर्छु म यति अरब मस छ होइन छोरालाई आठ करोडको गाडी किन्दा छु नातिलाई मेरो चाहिँ क्युआर कोडमा पैसा हाल भन्ने जुन उसले हरकत गर्यो त्यो हरकतदेखि वाक्क दिक्क भएका मान्छेहरू त्यसमा हाम्रो युवासँगका साथी पनि होला दुर्गा वर्षाको मान्छे काठमाडौँ दुई हजार पनि आउँदैनन् युवा खालका त कोही पनि आउँदैनन् पैसा व्यापक खर्च गरेर होइन मैले भनेको छु अहिले पछिल्लो बेलाका नेताहरू खर्च गरेर जस्तो गरेर चुनावमा नेताहरूको के हुन्छ भने लदाई पचास हजार रुपियाँ ल्याउनुहोस् म पाँच सय भोट ल्याइदिन्छु भन्छ एउटाले लदाई म यो यो समाजको भोट ल्याउँछु भन्छ म यो जातको भोट ल्याउँछु भन्छ म यो खलको भोट ल्याउँछु भनेर पचास हजार एक लाख गरेर दुई करोड चार करोड खर्च गराइन्छ भोट का आउँदैन दुर्गा पर्साका यहाँ काठमाडौँका धेरै लखङ्गाहरूले पचास हजार एक लाख दुई लाख पाँच लाख खाएका छन् त्यो सबै सुझाना मैले राखेको छु उहाँले त बिस्तारै म त महेश दाईको घरमा जान्छु भाउजूलाई अभिवादन गरेर नमस्कार गरेर चिया खाएर आउँछु पनि भन्नुभएको रहेछ ठिक छ दुर्गा दुर्गा पर्सा छ छ मेरो ग्रह त यति मसँग जसले न्यु खोज्छ नि जस्तो आङ्गाई शेर्पाले तपाईँको कार्यक्रममा आएर भन्नुभयो <laughs> म यसैले फोन गऱ्यो भने म <laughs> आउँछु भनेर आङ्गाई पछि हाम्रो शेर्पाक्रममा <पारे> <laughs> आउने भए नेकपा एमालेका प्रभावशाली नेता पोलिटिक ब्युर सदस्य राष्ट्रिय युवा सङ्घ नेपालका इन्चार्ज महेश बस्ने तामीसँग हुनुहुन्छ स्वागत छ हजुरलाई ल धन्यवाद नमस्ते अब सात गते बहुप्रतीक्षित पनि बनाउनु भयो बहुचर्चित पनि बनाउनु भयो बहु विवादित जस्तो पनि बनाउनु भयो त्यसको पूर्व सन्ध्यामा हामी कुराकानी गर्दै गर्दा कहाँ पुग्यो तयारी त्यहाँबाट सुरु गर्ने सुरु अब यो सात गतिको कार्यक्रमलाई विवादित बनाउनु पर्ने अथवा यो चाहिँ एउटा द्वन्द्वकै युद्धकै उद्घोष भएको हो कि भन्ने ढङ्गले प्रचार गर्नुपर्ने मैले चाहिँ देखेको छैन हामीले यो कार्यक्रमलाई एकदम जेनरलाइज गरेर एकदम सामान्य कार्यक्रम एउटा राजनीतिक दलले त्यसको जनसङ्गठनले जनताका सरकारका मुद्दाहरू महँगी भट्टार अनियमितताका विषयमा सरकारलाई सचेत बनाउने सन्दर्भहरू होइन अराजकता र अपराधीकरण जुन ढङ्गले समाजमा मौलाउँदैछ त्यसलाई ठिक ठिकठ्याकमा ल्याउने कुराहरू यो विषय चाहिँ राजनीतिक दल र तिनीहरूका जनसङ्गठनको विषय हुनुपर्छ भन्ने सन्दर्भमा हामीले अलिकति पहल कदमी लिएका हौँ र यसलाई सुरुवातको रूपमा चाहिँ अलिक सशक्त ढङ्गले जान खोजेका हौँ यो कुनै प्रतिरोधी खालको कार्यक्रम पनि होइन यो कुनै अराजकतावादी खालको कार्यक्रम पनि होइन एकदम युवामा भएका अलिकति जुजारू पनि यसमा प्रकट होला तर एकदम यो अनुशासित कार्यक्रम हुन्छ कुनै अभद्र खालको कार्यक्रम म म यसको अलिकति डिटेलमा आउँछु त्योभन्दा अगाडि हिजो मात्रै एउटा घटना घट्यो तपाईँको घर छेउमा भन्नु पऱ्यो अब भक्तपुरको लोकन थलीमा सम्भवत दुर्गा प्रसाईको कार्यक्रममा सहभागी हुन भनेर आएका महिलाहरूमाथि तपाईँको सङ्गठनका नेता कार्यकर्ताहरूले जुन व्यवहार गरे यो ठिकै गर्नुभयो ठिक गरौँ भन्ने आज म यस प्रश्नता लागेको छ कि छैन यहाँ यसमा जुन ढङ्गले भ्रम फिँदा छ म क्लियर गर्न पनि पाउँछु तपाईँले राम्रो प्रश्न सोध्नुभयो यो विषयमा चाहिँ मलाई राति साढे दस पाउने एघार बजी प्रहरीको एउटा उच्च अधिकारीले फोन गरेपछि मैले जानकारी प्राप्त गरेँ त्यस पछाडि मैले नै इन्दर पार्टी प्यालेस भन्ने जुन लोकदेखिमा छ उनको साउको नम्बर प्रहरीले उपलब्ध गराएर त्यहाँका स्थानीय हाम्रा साथीहरूलाई लगाएर नै उहाँहरूलाई भित्र राखिएको हो अब पछि बुझ्दाखेरि चाहिँ मैले के कुरा सुने भने दुर्गा परसाईले जुन एउटा टेरर आतङ्कको स्थिति सिर्जना गरेका छन् र देशभरिका सर्वसाधारणहरूलाई महिलाहरूलाई ल्याउने बाटोमा दिशा गराउने के गर्ने के गर्ने जुन खालको एउटा भयावहको एउटा स्थिति बनाए त्यो कारणले स्थानीयवासीहरूले अलिकति त्यहाँ चाहिँ नबस्थे हुन्थ्यो भन्ने ढङ्गले व्यवहार गरेका र उनीहरू डढाएर बाहिर निस्केको भन्ने कुरा सुने पछि प्रहरीको तहमै समन्वय गरेर उनीहरूलाई त्यहाँ राख्ने कुरामा नै भूमिका खेल्यौँ हामी कुनै पनि शान्तिपूर्ण सङ्घर्षमा अथवा शान्तिपूर्ण कार्यक्रम आएका व्यक्तिहरूलाई रोक्ने हस्तक्षेप गर्ने फरक पनि युवा सङ्घका जिम्मेवार कार्यकर्ताहरूले गएर व्यवहार गर्यो नि त्यो त फुटे आइसक्यो समाचार बाहिर आइसक्यो ने राष्ट्रिय युवा सङ्घ नेपालको सचिवालय सदस्य विनोद राईको नेतृत्वमा गएर महिलाहरूमाथि अभद्र व्यवहार गरियो लुगा गलत... समेत लगाउन नदिकन बाहिर निकाल्ने काम भयो यो कुरा महेश बस्नेतको निर्देशनमा भयो भन्ने बाहिर प्रचार सत्य हो कि होइन यो कुरा त गलत प्रचार गरिएको गर गर छ एउटा राप्रपा निकट अथवा राजा निकट अनलाइन मिडियाले यो कुरा छाप्यो भन्ने मैले सुने अब विनोद राईजीलाई दुर्गा प्रसाईको कालो मसो दोल्ने सन्दर्भमा पनि फसाउन खोजेको थियो हाम्रो सङ्गठनभित्रको एउटा जुजारू इमान्दार अनुशासित कार्यकर्ता र अलिकति मिडियामा पनि एक्सपोज भएको हुनाले उनीहरूले निश्चित व्यक्तिहरूलाई खसाउने योजनाका साथ लगाएका छन् र यो घटनामा विनोद राईले फसाउन सकिन्छ कि भन्ने ढङ्गले प्लान गरेका हुन् विनोद राईको समानता छैन विनोद राईको कुनै पनि सम्लता छैन र युवासँगका कुनै आधिकारिक मान्छेहरूको यसमा सहमता छैन मैले बुझ्दाखेरि लोकन थालीका स्थानीयवासीहरूले उनीहरूलाई त्यो ढङ्गले बाहिर जानको लागि अनुरोध गर्यो तुरुन्तै हामीले त्यसलाई चाहिँ एक ढङ्गले रेस्क्यु गरेर त्यहीँ राख्यौँ त्यसको हुनाले एउटा केही आफूले राजावादी भन्ने मिडियाहरूले गरेको प्रचारको पछि म अनुरोध सबै मिडियामा आइसक्यो नि खबर त अहिले त नेपाल प्रेसले लेखिसक्यो नागरिकले लेखिसक्यो गर्यो होला अब त्यो कुनै पुष्टि पुष्टिता पुष्टि प्रहरीलाई हवाला दिँदै लेखेको छ पुष्टि फेरि अहिले पनि विनोद राईको बचाउमा लाग्नुहुन्छ र तथ्यले प्रमाणित गर्नु पर्यो मान्छेलाई झुटो आरोप लगाउन मिलेन अब भोलि ठिक छ प्रहरीको अनुसन्धानले पुष्टि गर्ने स्थिति आयो भने एउटा कुरा तर हो तर मलाई विनोद राईको त्यहाँ कुनै सहमता छैन र त्यो पुष्टि पनि हुँदैन त्यो चाहिँ एउटा प्रोपोकण्डाको रूपमा अगाडि बढाइयो तर युवा, युवा सङ्घले जे काम गर्यो यसको त आलोचना भइरहेको छ नि त अहिले व्यापक रूपमा एमालेका बढी कारणले एमाले सिद्धिने हो भनिरहेका छन् युवा सङ्घले जसले गरे पनि बास बसिरहेको मान्छेहरूलाई त्यो ढङ्गले व्यवहार गर्ने कुरा राम्रो होइन त्यही भएर नै हामीले बेलुका नै पुलिससँग समन्वय गरेर उहाँहरूलाई त्यही ठाउँमा राख्ने कुरामा मेरै पहल गर्दमी भएको यो कुरा बाहिर नआएको हुनाले बाहिर लाने एउटा मौका पनि तपाईँले दिनुभयो अब जहाँसम्म सात गतिको कार्यक्रमले एमाले सकिन्छ सात गतिको कार्यक्रमले के सकिन्छ भन्ने चाहिँ एमाले सकियोस् भनेर सराप्नेहरूले भनेका अभिव्यक्तिहरू हुन् किनभने सात गते जनताका सरकारका मुद्दाहरूलाई हामीले उठाइन त मङ्गी भ्रष्टाचारका विरुद्धको मुद्दा उठाइनँदा अराजक र अपराधिक कर्मका विरुद्धका कुराहरू उठाइरहँदा राजनीतिक दलले त्यो मुद्दामा केन्द्रित गरेर हुँदा र आम जनसमुदायहरूले जसले व्यवस्था परिवर्तनका पक्षमा भनेर एक खालको गलत खालका हुँ फिजाइरहेको बेला सोसियल मिडियामा एक खालका चाहिँ सोसियल मिडियाका अलिकति अराजक तत्त्वहरूले छदम भेसी रूपमा अथवा लुकेर अनेक खालका काम गरिरहेको बेलामा आफूलाई बौद्धिक भन्ने अराजकतावादीहरू जो चाहिँ नि भेलु बाजेका नयाँ संस्करणमा एकदम नयाँ नयाँ भेरिएन्टका रूपमा उपस्थित भएर सिङ्गो समाजको चाहिँ अमन चयन भाँड्न खोजिरहेको बेला सामाजिक सद्भाव भाँड्न खोजिरहेको बेला अथवा धार्मिक सहिष्णुता भाँड्न खोजिरहेको बेला समाजमा चाहिँ नि व्यक्तिका चरित्रहरू हत्या गर्नेदेखि अनेक खालका कर्म गर्न खोजिरहेको बेलामा सिङ्गो समाजलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त युवा युवासङ्घ नेपालले गरेको कार्यक्रमले यो मुलुकलाई पनि फाइदा हुन्छ राष्ट्रिय एकता सामाजिक सद्भाव धार्मिक सहिष्ठता बचाउने कुरामा पनि यसले सपोर्ट गर्छ र असङ्ख्य अन्याय अत्याचार थिचुबिचमा परेका व्यक्तिहरूलाई पनि यसले न्याय दिलाउने कुरालाई पनि राजा जितिरहनु भएको छ लोकप्रिय मान्छे हुनु तर तपाईँको आँगनमा तपाईँको छिमेकमा तपाईँको घर नजिकै महिलाहरूमाथि जुन खालको व्यवहार भयो नि सुतिरहेको ठाउँमा लुगा लगाएर जान दिनुहोस् न हामीलाई जान्छौँ भन्दाखेरि समेत त्यहाँबाट जबरजस्ती लखिटियो निकाल्यो चिजले त म तपाईँको मन त चसक्क त गर्न पर्यो दुख्न पर्यो नि तपाईँको मन तपाईँको आँगनमा घटेको घटना हो नि यो त के कुरा बताउँ भने म राज्यको कुनै निकाय होइन होइन मेरो घर छिमेक आदि इत्यादि कहाँ कहाँ के के घटना भएको सबै घटनाको म अपडेट हुने अथवा कार्यकर्ताले गरे नि त मेरो कार्यकर्ताले गरेको भन्ने कहीँ पुष्टि गर्छ भने भोलि फेरि तपाईँसँग छलफल गरौँला आज प्रोभोगाण्डाको रूपमा मेरो कार्यकर्ताले दोस्रो जुन प्रयत्न भएको छ यो बेठिक हो म फेरि पनि भन्छु गरेको भन्ने कुरा पनि स्वीकार गर्नु सबै बेठिक हो दुर्गा पर्साईले जुन खालको आतङ्क सिर्जना गर्न खोजाएको छ जुन खालको चाहिँ अबवाह फिजाएको छ मान्छेलाई भ्रमित पारेको छ त्यो कारणले स्थानीयवासीहरू त्रसित छन् र दुर्गा परसाईको कार्यक्रममा आउने भनेर विभिन्न खालको चाहिँ पार्टी ब्यालेसहरूमा मान्छे राख्ने कहाँ कहाँ हानी हरकत भइरहेको छ त्यो ठाउँबाट स्थानीयहरूले प्रतिरोध गर्ने स्थिति म देख्छु त्यो कुराको दोष हामीलाई लगाउनु राम्रो होइन म अहिले पनि भन्छु प्रहरी प्रशासनले सचेतता अप्नाओस् धेरै ठाउँमा दुर्गा पर्साका मान्छे राखिने भनेका ठाउँमा चाहिँ स्थानीयवासीहरूले सतर्कता साथ हेरिरहेका छन् जस्तो लाग्छ मलाई चाहिँ एमालेको युवा कसैको पनि वासीहरूले गरेको अब त्यसलाई सम्झाउने कार्य भनौँ अथवा निकाल्ने कार्य भनौँ त्यो भेटिगो भन्ने लाग्छ मलाई पछि प्रहरीसँगको समन्वयमा हामीले नै सम्बन्धित पार्टी प्यालेसको साउको नम्बर समेत उपलब्ध गराएर सम्पर्क गराएर उनीहरूलाई त्यहाँ नै राख्ने काम गरेका छन् उहाँहरूलाई त्यहाँबाट राति बाहिर निकाल्ने काम चाहिँ भएन उनीहरू एक बाहिर निस्केको थिएँ एकछिन पछि उनीहरूलाई ढोका खोलेर मैले नै पहल गरेर प्रहरीको उच्च अधिकारीहरूसँग कुराकानी गरेर उनको नम्बर उपलब्ध गराएर त्यही राख्ने यो कुरा त बाहिर आउनु पर्थ्यो तपाईँले हामीले नै बरु त्यहाँ राख्ने काम ए तपाईँले पछाडि चाहिँ त्यही पार्टी प्यालेसमा उहाँहरूलाई सुत्नुभयो उहाँहरू त्यो चाहिँ एउटा पाटो मात्रै गएको उनीहरूले मान्छेले भ्रम परेको छ त्यस्तो भन्दै गर्दाखेरि पनि सबै घटनाक्रमले हेर्दाखेरि युवासङ्घकै संलग्नता देखिन्छ नि त सात गतिको मान्छेको फोटै आइसक्यो बाहिर आइसक्यो नाम ना। आइसक्यो विनोद राई तपाईँको युवा सङ्घको सचिवालय सदस्य हुन्टो उन... केही आएको छैन सात गतिको कार्यक्रम चाहिँ नि दुर्गा प्रसाई भर्सेस युवा सङ्घ अथवा युवा सङ्घ भर्सेस दुर्गा प्रसाई भन्ने ढङ्गले जुन प्रचार गरिदियो होइन त्यो कारणले गर्दाखेरि हाम्रा विरुद्ध हुने हरेक कार्यक्रम दुर्गा प्रसाईहरूले गरे कि भने जस्तो दुर्गाप्रष्ट विरुद्ध हुने हरेक कार्यक्रम हाम्रा मान्छेले गरे कि भने जस्तो मान्छेहरू भ्रम्परा छ म तपाईँलाई यति कुरा बताउँछु हामी शान्तिपूर्णको सङ्घर्षको माध्यमबाट समाज रूपान्तरण गर्ने जब जबको पछि भएको हुनाले हामी हर झरपकड गर्ने बल प्रयोग गर्ने हिंसा गर्ने हाम्रो कार्यशैली पनि होइन कार्यनीति पनि होइन हाम्रो कार्यक्रम पनि हुँदैन हाम्रो कार्यक्रम जहिले पनि शान्तिपूर्ण हुन्छ हामी कसैमाथि धाबा पनि बोल्दैनौँ अब सवाल के हो भन्दा हामीमाथि अनावश्यक ढङ्गको प्रहार आउँछ हामीमाथि अनावश्यक ढङ्गको चाहिँ नि आक्रमण हुन्छ भने राज्यका निकायहरूले न्यायिक निकाय भन्नुहोस् अथवा अभियोजन गर्ने निकाय भन्नुहोस् अथवा चाहिँ राज्यका प्रहरी प्रशासनहरूले हाम्रो उजुरीहरू हाम्रा चाहिँ निवेदनहरूको सुनवाई गर्दैनन् भने हाम्रो सुरक्षा आफैले गर्नुपर्ने एउटा स्थिति प्रकट हुन्छ त्यो भनेको राज्य कमजोर भएको स्थिति हो र म त सुन्छु कतिपय अवस्थामा राज्यका आधिकारिक ठाउँका मान्छेहरूले नै जस्तो प प्रचण्ड पुत्रीले नै चाहिँ दुर्गा प्रसादजीले चाहिँ टिकाको दिन चाहिँ नि टिका लाउन आइदिनुहोस् म दाई मान्छु भन्नुभयो भन्ने सुन्यो अब यो झुटो होस् म यो यसलाई सही होस् भन्दिनँ होइन त्यसै गरी जुन मनोज मानव भन्ने एउटा युट्युबेले जुन खालको व्यवहार गर्यो हरेक मान्छेहरूमाथि चैत्र हत्या गर्ने काम गर्यो पछि प्रहरले खोज्दै जाँदा उसले खेला परेन र उसले कहाँ देखायो उसको लोकेसन भन्दाखेरि उसको लोकेसन सिंहदारभित्र देखा होइन यसबाट के बुझिन्छ भन्दाखेरि सत्ता पक्षका मान्छेहरूले नै उनलाई सिंहदारभित्र मन्त्री क्वार्टरमा कतै अथवा मन्त्री के अरे प्रधानमन्त्री कार्यालय अथवा मन्त्री कार्यालय मन्त्री परिषद कार्यालयभित्र राखेँ भन्ने बुझिन्छ भनेपछि सत्ता पक्षलाई पनि के लाग्यो होला भने अहिले दुर्गा प्रसाई भर्सेस युवासँग जस्तो दुर्गा प्रसाई भर्सेस महेश प्रसा जस्तो भएको उनीहरूले स्वाद लाग्यो होला अब के बुझ्नुपर्छ भने दुर्गा पर्साईको पछाडि गणतन्त्र सखा पार्ने र राजतन्त्र ल्याउनुपर्छ भन्ने एउटा अब त्यसलाई राम्रो शब्द त होइन लफङ्गा भन्छु म चाहिँ किनभने उनीहरू गरिब छन् उनीहरू खान नपाउने छन् उनीहरू ब्याङ्कको लोनमा छन् त्यो चाहिँ राज्यको नीतिका कारणले अथवा शोषण दमन उत्पीडनको कारणले भएका हुन् भने उनीहरूलाई न्याय दिनैपर्छ राज्यले सेवा सुविधा दिनैपर्छ त्यो खालका मान्छे पनि भ्रममा लागेका छन् तर अधिकांश मान्छे म के देख्छु भन्दाखेरि अनुशासनहीन भएर रक्सी खाएर तास खेलेर के गरेर बिग्रेका छन् र दुर्गा प्रसादले दिएको आश्वासनको हौवामा चाहिँ नि ढुङ्गा हान्ने के गर्ने काँचे मासु खान्छु भन्ने महेश प्रसादलाई काट्छु भन्ने मार्छु भन्ने होइन केपी कमरीदेखि हामी सबैका नेताहरूलाई चाहिँ गाली गर्ने ढुङ्गा हानेर के अरे गाडी फोर्ने आदि इत्यादि अपराधिक कर्म उसले मागेको होइन तपाईँहरू माथि यत्रो चार्ज लागिसके पछाडि यसको सत्य तथ्य के हो बाहिर ल्याउने जिम्मेवारी त तपाईँहरूको पनि होला नि त युवा सङ्घले गर्यो महेश मसेनको निर्देशनमा यो काम भयो भने सुन तपाईँ एउटा विषय बढी केन्द्रित खोज्नुभयो चर्चामा यही विषय छ मैले समग्र विषयमै म तपाईँलाई भन्छु जस्तो झापामा दुर्गा पर्साका मान्छेहरूले चार चारजना मान्छे आएर गाडी खोडेँ ती चारजनाको हामीले चाहिँ जाहेर दरखास्त दिएका छौँ दुईजना मान्छे समाए एकजना हामीले नै समाएर बुझाएका हौँ बाँकी दुईजना समाउने काममा कुनै भूमिका खेलेको छैन जसले अराजकता र अपराधिक काम अझ बढ्यो होइन धनकुटामा क्षति थेबे जाँदाखेरि मसैदको कार्यक्रममा चाहिँ क्षति थेबेको गाडीलाई छानी छानी फोट्यो त्यहाँ समाइएको मान्छेले अहिले छुट्याइएको छ र गाडीको क्षतिपूर्तिदेखि केही पनि काम भएको छैन होइन धरानमा हामी जाँदाखेरि जुन खालको आक्रमण भयो उनीहरूलाई कुनै कारवाही भएको छैन हाम्रो चरित्र हत्या गर्ने ढङ्गले जे जे गतिविधि भइरहेको छ दुर्गा प्रसादले दिएका अन्तर्वार्ताका अथवा चाहिने उसका भाषणका अभिव्यक्ति तपाईँले हेर्नुभयो भने ऊ माथि कति धेरै मुद्दा लाउन सकिन्छ नि साइबर क्राइमदेखि लिएर अनेक खालका क्राइमहरू आकर्षित हुने ढङ्गले उसले बोलेको छ र त्यसलाई केही मिडियाहरूले केही पत्रकारहरूले प्लेन टिकट र मासु घर खान पाइन्छ भनेर झापा गई हाइलाइट गरेका छन् यो विषयमा राज्य निर् भइरहेको छ होइन र सोसियल मिडिया टिकटक बन्द गर्यो राज्यले त्यसमा म समर्थन गर्छु त्यो लामो समय बन्द गर्नु हुँदैन त्यसलाई नियमन गर्नुपर्छ खोल्नुपर्छ भन्ने मेरो मान्यता छ सोसियल मिडियालाई नियमन गर्नको निम्ति हिजो गोकुल पासकोटाले ल्याएको विधेयक पास गरिएन इनफी इनफ, इनफ चलाइ अब नयाँ ढङ्गले विधेयक ल्याउनुपर्छ अथवा अध्यादेश ल्याउने पर्छ भन्ने तहमा राजनीति दलहरूमा छलफल त्यसलाई म स्वागत गर्छु तर सोसियल मिडियामा छदम भेसी मान्छेहरू फेक आइडी खोलेर बुस्ट गरी गरी होइन वार रुम चलाएर जुन खालको व्यक्तिको चरित्र हत्या गर्ने पार्टीलाई समाप्त गर्ने नेतालाई समाप्त गर्ने खेल भइरहेको छ र अन्तत गत त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त गर्ने पार्टीहरूलाई समाप्त गर्ने र स्थापित नेताहरू स्थापित मिडियाहरू स्थापित व्यक्तिहरू स्थापित सेलिब्रेटीहरूलाई समाप्त गर्ने जुन खालको एउटा भूमिका भइरहेको छ त्यो रोक्नुपर्छ अब त्यसमा क्षेत्री छेले लेख्नु भएको छ यदि हाम्रै साथीहरू रहेछन् त्यसमा भने पनि हामी प्रहरीलाई बुझाउँछौँ हामी आफू पनि अनुसन्धान गरिरहेछौँ भनेर लेख्नु भएको रहेछ त्यसो गर्न तपाईँ तयार हो पर्सेन्ट हाम्रा साथीहरू अनावश्यक काममा लाग्छन् सङ्गठन र निर्देशनभन्दा फरक ढङ्गले कोही जान्छन् भने त हामी प्रहरी प्रशासनलाई सहयोग गर्न तयार छौँ तर म फेरि पनि भन्छु स्थानीयवासीहरूले दुर्गा पसाइले सिर्जना गरेको आतङ्कको आधारमा सम्झाउने बुझाउने काम गरेका हुन् र उनीहरूलाई तुरुन्तै त्यहाँ राखेको हुनाले त्यहाँ कुनै राजनीतिक शान्तिपूर्ण रूपमा प्रदर्शन हुने भेला हुने विचार तथा अभिव्यक्तिको स्वतन्त्रता त तपाईँहरूले बनाएको संविधानले ग्यारेन्टी गरेको छ नि सर यस्तो विचार तथा अभिव्यक्ति शान्तिपूर्ण भेला हुने स्वतन्त्रता यो त संविधानको मौलिक अधिकारमा उच्च प्राथमिकताको साथ माथि नै छ राखेका छन् सबै घटना घटेको जिम्मेवार हामीलाई दिने र हामीले लिनुपर्ने स्थिति यो मुलुकमा आएको हो त सरकार छैन त राज्य छैन त तपाईँहरूको नारा हेर्दा पोस्टर हेर्दाखेरि सरकारको अखण्ड मान्यताका विरुद्ध भ्रष्टाचारका विरुद्ध मँगेका विरुद्ध भन्नुभएको छ तर सबै अभिव्यक्तिहरू र गतिविधि हेर्दाखेरि दुर्गा प्रसाईको विरुद्ध जस्तो देखिन्छ उनले पनि व्यवस्थाको विरुद्ध भन्छन् तर उनका अभिव्यक्तिदेखि सारा गतिविधि महेश बस्नेत केपी ओली का विरुद्ध जस्तो गतिविधि यो अलिक अनौठो खालको आन्दोलन भयो के हो खास तपाईँले गर्नुहोस् हाम्रो कार्यक्रमको सारा उद्देश्य चाहिँ पशुपति जाने मानौँ होइन अहिले हामी अनामनगरमा छौँ भने पशुपति जाने दौरानमा बिचमा हामीलाई कसैले डिस्टर्ब गर्न आयो बिचमा गाईले हान्न साँडेले हान्न आयो बिचमा चाहिँ मोटरसाइकल ल्याएर कसैले हारोहुरो गऱ्यो भने उनीहरूलाई पन्चाउँदै पुलिसले जिम्मा दिँदै पसपाई जाने होला नि त त्यस भएको हुनाले हामीले जनताको सरकारका मुद्दाहरूले जुन ढङ्गले उठाउनु खोज्दैछौँ र त्यसमा व्यवस्था विरोधीहरूले दुर्गा प्रसादको आडमा हामीमाथि जुन एट्याक गरिरहेका छन् र त्यो एट्याकलाई पछाउँदै हामी गइरहेका छौँ भोलि सात गतिको कार्यक्रमबाट हामी के सन्देश दिन्छौँ भने दुर्गा प्रसाद जस्ता व्यक्तिहरूले जे खालको हल्ला गर्न खोज्दैछन् ब्याङ्कलाई ठग्नेदेखि लिएर आफ्नो अन असङ्ख्य अपराधी कर्महरूलाई छिपाउनुको निमित्त आम सर्वसाधारण उचाले जे गर्न खोज्दै छन् त्यो बेठीको त्यो सम्भव छैन त्यसमा जनताको साथ हुँदैन भन्ने कुरा पुष्टि गर्दै राष्ट्रिय युवा सङ्घ नेपाल र अनिश्ववि जे कार्यक्रम हामी भोलि गर्दैछौँ सांसदको कार्यक्रम दुर्गा दुर्गाप्रसाईको विरुद्ध परिलक्षित हो तपाईँले गर्नु होइन यो कार्यक्रम जनताका सरकारका मुद्दाहरूलाई राजनीतिक दलहरूले उठाउनुपर्छ राजनीतिक दलहरूले यिनीहरूलाई सम्बोधन गर्ने हो अब ब्याङ्कमा चाहिँ लोनका छुटका कुरा होला ब्याजका छुटका कुरा होला अथवा चाहिँ अनेक खालका राहतका कुरा होला अनुदानका कुरा होला जसरी हिजो हामीले वृद्ध बताउँ हिज गाउँमा सहकारी गरेर रोजगारी अभियान चलायौँ नौसकीय कार्यक्रम चलायौँ भौतिक पूर्वाधारका काम गऱ्यौँ त्यसै गरी यी तामम कुरा राज्यको विषय हो यो विषय भनेको अहिले पाँच दलले गठबन्धनले कार्यान्वयन गर्ने विषय पाँच दलले गठबन्धनले कार्यान्वयन गर्न भने हामीले सडकदेखि सदनसँग आवाज उठाएर दबाब दिने विषय हो प्रमुख प्रतिपक्ष दलले त्यो पनि भएन भने प्रमुख प्रतिपक्ष दल भनेको वेटिङ गभर्मेन्ट हो त्यसो हुनु गर्नाले प्रचण्ड सरकारलाई विदा गरेर एमालेको सरकार बनाएर यसलाई सम्बोधन गर्ने हो यो कुनै अराजक व्यक्तिहरूले गर्ने होइन जस्तो मानौँ दुर्गा प्रसाई त आज कुन तहमा उसको म मनोदशा म मा देख्छु भने नेपाललाई भारतमा लैजाने कि कहाँ लाने पचास हजारमा मोटरसाइकल पाइन्छ दुई लाखमा गाडी पाइन्छ भनेर नि भनिदिन्छ मान्छे हो हो ठिक हो भारतमा जानुपर्छ भने तल कमेन्ट गरिरहेछ होइन अब के अरे दुर्गा प्रसाईसँगको लडाइँ जितेर कुन पुरुषार्थ देखाउन खोज्दै हुनुहुन्छ नै होइन यो लडाइँ भनेको प्रचण्ड सरकारको अक्रम विरुद्धको लडाइँ हो त वाइसेल एकदमै जगजगी हुँदाखेरि म भन्दैछु यो लडाइँ भनेको प्रचण्ड सरकारको अक्रमण विरुद्धको लडाइँ हो मङ्गी भट्टार अनियमितता जुन ढङ्गले बढेको छ त्यसलाई कन्ट्रोल गर्ने लडाइँ हो तस्करी बढेको छ र तस्करी रोक्ने नाममा जुन खालको प्रकरण गर्न खोज्दैछ त्यसको विरुद्धको लडाइँ हो यो लडाइँ भनेको समाजमा अराजकता अरा र अपराधिकरण बढेर सिङ्गो समाज नै असामाजिक बन्दैछ सिङ्गो समाज नै अश्लीलतातर्फ असभ्य तथा अनुशासन हिन्दतर्फ जाँदैछ त्यसको विरुद्धको लडाइँ हो त्यसो भएको हुनाले यो लडाइँ चाहिँ दुर्गा परसाईको विरुद्ध एमालेको लडाइँ हो भनेर कसैले बुझ्छ भने त्यो गलत बुझायो अब सवाल के हो भने हेर्दै जाँदा खोज्दै जाँदा खोदल्दै जाँदा के देख्यो भने यो लडाईँ चाहिँ राजावादीहरूको विरुद्धको लडाइँ हो जस्तो पनि देखियो यो लडाइँ भनेको प्रतिगामी शौद्धीहरूको विरुद्धको लडाइँ जस्तो भनेको यो लडाइँ भनेको बौद्धिक अराजकतावादीहरूको विरुद्धको लडाइँ जस्तो पनि देखियो यो लडाइँ भनेको चाहिँ सोसियल मिडियामा रोइलो गर्नेहरूको विरुद्धको लडाइँ जस्तो पनि देख्यो त्यस भएको हुनाले यो विषयमा चाहिँ नि धेरै जनताहरू स्पष्ट हुँदै जान्छन् र दुर्गा पर्सा त एउटा सामान्य बेलुन हो हेर्नुहोस् त्यसलाई हामीले पिनले घुसा दिएपछि यो सात गति पछाडि दुर्गा पर्साको बेलुन त सकिन्छ भनेर पोट सात सात गति भन्दा पछाडि केही फार्ती फुर्ती बाँकी रहँदैन लाग्दैन मलाई चाहिँ तर मान्छेले के भने हिजो केपिओली संसदमा बोल्दै गर्दा नि सिङ्ग मेमा जयते कि सत्य मेमा जयते भनेर बोल्दै गर्दा सिङ्गो इन्डिया हल्लिन्थ्यो नि इन्डियन मिडियाले के मात्र गरेन नरेन्द्र मोदीको समेत मुटु थर्र हुने गरी बोल्ने केपिओली आज दुर्गा प्रसाईसँग लड्न लड्नुपर्ने ठाउँमा पुर्याउनु भयो क्या महेश प्रसाद ज्यू तपाईँले भन्छन् मान्छेले महेश प्रसेद भसेत दुर्गा प्रसाई भन्ने थियो अस्तिसम्म जब पार्टीले ओनरसिप लिख्यो त्यसपछि त यस्तो स्थिति देखा पऱ्यो अहिले अब दुर्गा प्रसाईको विरुद्ध केपिओली महेश प्रसेद अथवा एमआलएको कुनै मान्छे बोल्नुपर्ने स्थिति म देख्दिनँ अब के हो भन्दा दुर्गा पसाई जसले आठ महिना अगाडि यो अभियानको घोषणा गर्यो उसका अभियानभित्र असङ्ख्य पापकर्महरू लुकाउने कुरा छ आइसकेको छ उसले त्यो ताका प्रचण्डलाई गाली गर्थ्यो शेरवाद देवाललाई गाली गर्थ्यो आजु देवाललाई गाली गर्थ्यो रविदेखि बालनदेखि सबैलाई उसले गाली गर्दै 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 आएको थियो होइन पछिल्लो बेलामा जब उसले के ठान्यो भने एमाले र युवासँग नेपाल चाहिँ मेरो लागि थिएटो भने ठाने हो त्यो हामीले उसलाई कुनै पारेको होइन उसले ठान्ने त्यस पछाडि उसको अभिव्यक्ति म के हेर्छु भने उसको हरेक कार्यक्रममा हाम्रो पार्टी अध्यक्ष म र एमालेका नेताहरूलाई खुइलाउने गाली गलोज गर्ने चाहिने नचाहिने अपमानिक ढङ्गले गोल्ने चैतो हत्या गर्ने कर्ममा ऊ लागेको छ त्यसो भएको हुनाले हामी दुर्गा प्रसादको विरुद्ध होइन दुर्गा प्रसायले हाम्रो विरुद्ध गरिदिएको छ अब यो कुरा राज्यले बुझ्नुपर्छ यो कुरा सिङ्गो समाजले बुझेकै छ भन्ने मलाई लाग्छ र दुर्गा प्रसाद जस्ता व्यक्तिहरूलाई उसका के के कर्महरू छन् त्यो कर्मको आधारमा छानबिन गर्ने र कारवाहीको प्रक्रियामा लाने हो भने साँच्चै नेता बनाउन तपाईँहरूले योगदान गर्दै हुनुहुन्छ अहिले भन्ने एउटा दृश्य पनि देखिन्छ म त दुर्गा प्रसाद नेता हुन्छ जस्तो लाग्दै लाग्दैन एउटा एक अर्ब सैतिस करोडको जग्गा धितो राखेको त तपाईँहरूकै मिडियाले बाहिर ल्याउनु भएको छ दुबईमा उसले हुन्डी कारोबार गर्ने भनेर म नेपाललाई लगानी गर्छु दुबईमा गरिदिनु भन्थ्यो होइन दुई अर्बको मेडिकल कलेज खोल्ने भनेर दुबईमा हुन्डी मार्फत उसले पैसा पठाएको कुरा पनि तपाईँहरूबाटै एक्सपोज भएको छ हिजो सुनको लौरोको कथादेखि लिएर रा, राजकुमारसँगका कथाहरू त्यहाँका रिजवान अन्सारी भन्ने व्यवसायले एक्सपोज गरेकै छन् होइन उसका असङ्ख्य लेनदेनका कारोबारहरू पचास करोड अट्ठाइस करोड तिस करोड लेनदेनका कारोबार उसका असङ्ख्य चेक बाउन्सका कारोबारहरू उसका चाहिँ सम्पत्ति शुद्धिकरणका मुद्दाहरू उसका अब चाहिँ नि रासो छलेका मुद्दाहरू होइन दुबई सरकारले उसलाई चाहिँ ब्ल्याकलिस्टेड बनाएको कुराहरू यी तमाम कुराहरू भएको हुनाले एउटा अपराधिक ब्याकग्राउन्डमा बसेको मान्छे नेता हुने कुरा म सम्भवै देख्दिनँ अब जहाँसम्म समर्थन छन् भन्नुभयो तपाईँले हिजो मासी चामल खुवाएर ओली र प्रचण्डलाई उसले घरमा राखिरहँदा रा त्यो गगन थापाले नै सदनमा पहिलोपटक भनेका हुन् यति धेरै गाली थियो दुर्गा प्रसादले किनभने त्यो नेकपाको पक्षमा थियो एमालेको पक्षमा भन्ने थियो होइन पछि दुर्गा प्रसादप्रतिको गाली कहिल्यै चाहिँ ऊप्रतिको समर्थनमा परिणत भयो भने दुर्गा प्रसाद त अब एमालेको विरुद्ध लाग्यो अब एमाले कमजोर बनाउँदाखेरि चाहिँ गणतन्त्र कमजोर बनाउन सकिन्छ समृद्धिको यात्रा कमजोर हुन सकिन्छ विकास कमजोर बनाउन सकिन्छ मुलुकलाई अस्थिरता लान सकिन्छ भन्ने बुझाइ भएका असामाजिक तत्त्वहरू अराजक तत्त्वहरू बौद्धिक अराजकतावादीहरू उसले सपोर्ट गरेका हुन् उसलाई कुनै सपोर्ट गरेका हुन् उसलाई टेकेर उसलाई लहररो बनाएर एमाले माथि हान्न सकिन्छ प्रहार गर्न सकिन्छ भन्ने कुरा हो र हामी यस्ता खालका बेतुकका लौराहरू यस्ता खालको चाहिँ सिस्नका लौराहरूलाई कसरी तलाउने र कसरी यस खनाउने भन्ने कुरामा हामीले चाहिँ जान्छ जस्तो एक थरी विचार चाहिँ के छ भने हिजो तपाईँहरूले दुर्गा प्रसादलाई जसरी प्रमोट गर्नुभयो नि पार्टी सदस्यतै नलिएको मान्छेलाई महाधिवेशन प्रतिनिधि बनाउनु भयो पछि केन्द्रीय सदस्य बनाउनु भयो त्यो हदमा त गर्न जरुरी थिएन नि भन्ने मत थियो र अहिले फेरि यसरी त खेल्न पर्दैन थियो नि एउटा व्यक्तिलाई भन्ने फेरि अर्को छ त्यो हिजो पनि अति गर्नुभयो प्यारको अति अहिले फेरि खेलाइको अति गर्नु यो चाहिँ अहिले बेठी भइरहेछ भने कहीँ कतै भित्र मनमा रियलाइजेसन छ त तपाईँलाई हिजोको सन्दर्भ यस्तो हिजोको सन्दर्भ चाहिँ ऊ माओवादी भएर सरको सम्पत्ति लिनको निमित्त सर अपहरण गरेर बिर्तामोड जस्ता महत्त्वपूर्ण ठाउँमा उसले जुन ढङ्गले गडबडी गर्यो त्यो कारणले ऊ नेकपामा एकीकरणको प्रक्रियाबाट आयो एमाले प्रवेश गरेको होइन त्यस पछाडि उसले एमालेको केन्द्रीय सदस्य हुने अवसर पनि प्राप्त गर्यो किनभने उसले त जानेकै छ तरिका अब त्यो चाहिँ हाम्रो बेठिकै भएको हो जहाँसम्म ऊ हामीबाट टाटेको सन्दर्भ के हो भन्दा उसका यस्ता असङ्ख्य अपराधिक कामहरू र आ, थी थी गर्थान गर्थान उसको चाहिँ मेडिकल कलेजलाई चाहिँ नि स्वीकृत लिनुपर्ने जुन एउटा प्रक्रियामा ऊ थियो त्यो नपाउने स्थिति भइसके पछाडि केपिओले समर्थन गर्दैन भनेपछि ऊ ग्यापमा थियो पछि उसले रायन र लिङ्गदेललाई चाहिँ नि त्यो क्षेत्रमा मलाई टिकट दिनु पऱ्यो भन्ने उसको प्रस्ताव थियो रायन र लिङ्गदेलले नै एमाले सपोर्ट गरिसके पछाडि ऊ हामीबाट बिचकेर गएको हो र हामीले कारवाही गरेको कुरा थाहा पाइसके पछाडि उसले विदेश के अरे पूर्व राजा ज्ञानेन्द्रलाई झापा लिएर गएर एमाले म छैन भनेर उद्घोष गरेको हो हुनाले हिजोको त्यो खण्डमा हामीले कमजोरी गरेको समीक्षा गर्छ होइन अब आज जहाँसम्म लाग्छ हामी उसो पछि लागेका छैनौँ जस्तो अहिले तपाईँको लडाइँ एजेन्डाको लडाइँ हो कि महेश दुर्गा प्रसाईको जुङ्गाको हो हो यसलाई मैले धेरैचोटि स्पष्ट पारिसकेँ हामी हाम्रा नियमित गतिविधि कार्यक्रम जनताका मुद्दा सरकारका मुद्दा सरकारले सच्याउने मुद्दामा छौँ अब हाम्रो यो मुद्दामा गइरहँदा दुर्गा प्रसादले हामी ढुङ्गा हानिरहँदा हामीले दुर्गा प्रसादले हानेको ढुङ्गालाई टिपेर उसतिर फर्काइदिएको मात्रै हो त्यस भएको हुनाले हाम्रो दुर्गा प्रसादको कुनै लडाइँ होइन भोलि सात गति पछाडि दुर्गा प्रसाईसितको सबै कुरा मलाई सकिन्छ जस्तो लाग्छ र दुर्गा प्रसाय के हो भन्ने कुरा पनि सबै जनताले बुझ्छन् दुर्गा प्रसाङको समर्थन के छ भन्ने कुरा बुझ्छन् यता धेरै मान्छे आयो भने त झनै बढ्ने भयो नि अब दुर्गा प्रसायतिर धेरै मास देखियो भने के गर्ने त्यस्तो देखियो भने अब व्यवस्थाकै परिवर्तन गर्ने पछिमा मान्छे लाग्यो भने सिङ्गो जनमत त्यो ढङ्गले आयो भने त हामी पनि अब लोकतान्त्रिक पद्धति विश्वास गर्ने हो विश्वास गरौँला तर म तपाईँलाई एकदम एउटा भनिदिन्छु हाम्रो कार्यक्रममा पचास हजार मान्छे टाउको गनेर हामी ल्याउँछौँ हामी फुर्ति लाउँदैनौँ किनभने यहाँ दुईवटा ठुल्ठुलो कार्यक्रम भएका छन् काठमाडौँमा एउटा केपी शर्मा ओली प्रमुख अतिथि भएको दर मार्गको कार्यक्रम हो त्यहाँ एक लाख एराउन्ड मान्छे आयो भनिन्छ अर्को चाहिँ प्रचण्ड पहिलोचोटि सार्वजनिक हुँदा खुल्ला मजाको गएको कार्यक्रम त्यहाँ पनि एराउन्ड एक लाख मान्छे आयो भनिन्छ हामी फुर्ती लाउँदैनौँ पचास हजार मान्छे हामी टाउको गनेर ल्याउँछौँ र यस पछाडि हामी अलिक विकेन्द्रित ढङ्गले जान्छौँ हामी सातै प्रदेशमा चाहिँ यो तहको कार्यक्रम गर्ने ढङ्गले जान्छौँ र हामी फागुन महिनामा समग्र पार्टीको आज केन्द्रीय कमिटीको बैठक पनि चलिरहेछ फागुन महिनामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ मानव सागरै काठमाडौँ उतार्ने ढङ्गले जान्छौँ र सोसियल इस्युहरू सामाजिक मुद्दाहरू चाहिँ राजनीतिक दलले नै उठाउने समृद्धिको मुद्दा जस्तो अहिले हामी चौध गतिदेखि मध्यपाडी राजमार्गमा एउटा विशाल कार्यक्रम गर्दैछौँ समृद्धिको यात्रा त्यो हाम्रै कार्यक्रम हो भने देखाउँछौँ जस्तो जाजरकोटमा विनोद श्रेष्ठ र किरण पौडेल हाम्रो केन्द्रीय नेताहरू त्यहाँ स्वयंसेवको रूपमा खटिनु भएको छ युवा सङ्घको पनि टिम खटिरहेछ त्यहाँ अखिलको टिम पनि स्वास्थ्य कर्मीसहित खटिया छ अब हामी जता जदै यस्तरी काम गरिरहेका छौँ र हामी चाहिँ हामी के हो भन्ने कुरा जनताको समर्थन हाम्रो कार्यक्रममा मान्छे आउँदैनन् भन्ने नै हो तपाईँको अहिलेसम्म सिन्धुलीतिर या यस्तो गर्नुभएको छ <laughs> आऊ नआउन् भन्ने हर गर्नु भएको छ अब दुर्गा प्रसादले भोलि त्यही भन्न पाउने भयो क्या मान्छे आएनन् भने पनि युवा युवासँगले रोकेर आएन भन्न भन्ने भयो दुर्गा प्रसाईले त्यो भन्ने वातावरण किन भन्यो दुर्गा प्रसाईले झापामा बसेर म चाहिँ कहाँ के अरे बनारसको डनलाई चिन्छु म बोर्डरमा बस्छु म एमालेको नेताहरूलाई अपहरण गरिदिन्छु म गुन्डु गएर म यस उठाउँछु म के गर्छु म के गर्छु म देखाइदिन्छु भनेर उसले जुन फुर्ती लगाएको थियो म करोडौँ खर्च गर्छु म यति अरब मसा छ होइन छोरालाई आठ करोडको गाडी किन्दाएको छु नातिलाई मेरो चाहिँ क्युआर कोडमा पैसा हाल भन्ने जुन उसले हरकत गर्यो त्यो हर्कदेखि वाक्क दिक्क भएका मान्छेहरू त्यसमा हाम्रो युवासँग साथी पनि होला सहयोगै ढङ्गले उसका त्यो हर्कता त चुनौती महसुस गर्दैन मान्छेले त्यसो हो भने तल देखाइदिन्छु भन्दैन एउटा भुस्नुले ठुल्ठुलो कुरा गर्छ भने त भ्याउदोको कथा सुन्नुभएको छ नि तपाईँले एउटा भ्याउदो चाहिँ नि पँधेरबाट बाहिर निस्केछ अरे अनि फेरि तल गएर चाहिँ सब भ्याउदल फुर्ती लागेको छ मैले त तल यत्रो रहेछ संसार देखेर आएँ मलाई पन्ध्रमा मात्रै हो र संसार त अर्कै रहेछ कत्रो रहेछ भन्दा पेट फुलाएर यत्रो रहेछ यत्रो रहेछ भन्दा पनि पेट फुटेर मराएको थियो आज दुर्गा पर्साको संसार भनेको चाहिँ पेट फुलै फुलाइ उसले देखाइ छ र दुर्गा पर्सा पेट फुटेर मर्छ भन्ने कुरा त पर्सि सात गत देखिन्छ अब म तपाईँलाई भन्दैछु दुर्गा पर्साको मान्छे काठमाडौँ दुई हजार पनि आउँदैनन् युवा खालका त खै पनि आउँदैन पैसा व्यापक खर्च गराएको छ अरे होइन मैले भनेको छु अहिले पछिल्लो बेलाका नेताहरू खर्च गरेर जस्तो गरेर चुनावमा नेताहरूको के हुन्छ भने लदाई पचास हजार रुपियाँ ल्याउनुहोस् म पाँच सय भोट लिन्छु भन्छ एउटाले लदाई म यो यो समाजको भोट ल्याउँछु भन्छ म यो जातको भोट ल्याउँछु भन्छ म यो खोलको भोट ल्याउँछु भनेर पचास हजार एक लाख गरेर दुई करोड चार करोड खर्च गराइन्छ भोट आउँदैन दुर्गा पर्साका यहाँ काठमाडौँका धेरै लखङ्गाहरूले पचास हजार एक लाख दुई लाख पाँच लाख खाएका छन् त्यो सबै सूचना मैले राखेको छु होइन दुर्गा पर्साले ल्याउने भनेको झापाबाट बिल्कुल सर्वसाधारण राजवंशीहरू को को ल्याउँछन् ठुलो एकादशी पहिला उनीहरूले पशुपति दर्शन गर्ने भनेर रह। दुर्गा पर्साले ल्याउने भनेको जनकपुरबाट ल्याउने हो दुर्गा पर्साले राख्ने भनेको गौशालाको धर्मशाला र पार्टी प्यारेसहरूमा राख्ने हो यहीँ जडीबुटीमा राख्ने हो उसले यहीँ चाहिँ टिकाथी इमाडलमा राख्ने हो त्यो सबै सूचना प्रहरी प्रशासनले पनि लेखै होला हामीले पनि प्राप्त गरेकै छौँ त्यसो हुनाले दुर्गा प्रसादको कार्यक्रममा आम सर्वसाधारण दुई हजार मान्छे आउँछन् र आम सर्वसाधारणले पनि के बुझेका छन् भने यो खालको चाहिँ नि टसलयुक्त कार्यक्रम दुर्गा प्रसाद जस्तो बहुलाले कहाँ लहरम दिन्छ कहाँ फसाइदिन्छ कहाँ लर दुर्घटना पारिदिन्छ त्यो भएर जानु हुँदैन भन्ने मनोविज्ञान बसिसकेका छन् आउँदैन दुर्गाको कार्यक्रममा झापातिर दुर्गा प्रसादले हिजो उचाल्नेहरू दुर्गा प्रसायको खलहरू फोन अफ गरि गरी भागिरहेछन् र हिजो दुर्गाप्रसाको निकटकै एउटा मिडिया पनि हेरेको थिएँ अन्त तगत तँ धोका दिए सबैले भनेर भन्न थालेछन् होइन हिजो एउटा बालकृष्ण न्यौपाने भन्ने अराजक राजावादी छ त्यसले पनि बोल्दै थियो दुर्गा प्रसादलाई हर जा, जा, के धर पकड भयो गाडी रोक्यो के रोक्यो भने त्यसको मतलब के हो भन्दा यी राजावादीहरू मनको लड्डु घिउसँग खाने भनेर दुर्गा प्रसादलाई अगाडि बसाएर यी ठुल्ठुलो भाग खान खोजेका रविन्द्र मिश्रदेखि बालकृष्ण नेपाली जस्ता मान्छेहरू चाहिँ नि दुर्गा प्रसाय कार्यक्रम फितल हुने भइसके पछाडि त्यो दोष पनि फेरि युवासँग लाएर लगाएर युवा दुर्गा प्रसादको कार्यक्रम सातगतबाट शिक्षा हुँदैछ त सक्यो त्यसमा सक्यो दुर्गा प्रसायले बुझ्नु पऱ्यो नि त युवासँग कमजोर रहेछ सिन्धुलीमा रोक्दो रहेछ इटरीमा रोक्दो रहेछ बर्दिवासमा रोक्दो रहेछ हेटो मा रोक्दो रहेछ चितवनमा रोक्दो रहेछ धारिङमा रोक्नु सक्दो रहेछ देशभरि युवासँग रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि त भागी भागी लुकी लुकी इन्डिया गएको छ आफ्नो भिएमसी कलेज अगाडि आउँदैन क्यान्सर भयो भन्छ हर्ट एट्याक भयो भन्छ नौटङ्की गर्छ का अनि काठमाडौँमा खुल्ला रूपले आउनु सक्दैन एयरपोर्ट प्रयोग गर्नु सक्दैन राति लुकी लुकी चाहिँ आउँछ अनि आफ्नै घरमा सयजना प्रयोग राखेर रा आफै अतिथि बनाएर पत्रकार सम्मेलन गर्छ अनि यस्ता नौटङ्की बादको पछि चाहिँ मान्छे हुन्छ अलिक व्यक्तिगत तहमै दुश्मनीमा गयो के दुर्गाप्रसाङ र महेश पास्नेतको सम्बन्ध जस्तो देखियो अब कतिपय एकदमै साह्रै त्यो तल्लो लेभलमा कुराहरू हुने तहसम्म जानु त राम्रो भएन नि तपाईँको चाहे उसको कोणबाट हेर्दाखेरि पनि भयो यस्तो हुन्छ नि एउटा भलादिमी मान्छे अफिस जानु खोज्दैछ र एउटा बौलाले ढुङ्गा टिपेर हान्यो भने कि तपाईँले बौलाले बुझाएर समाउनु पऱ्यो कि ढुङ्गा थाप्नु पऱ्यो होइन हाम्रो यो एउटा चाहिँ नि समृद्धिको यात्रा एउटा चाहिँ नि शान्तिपूर्ण ढङ्गले अगाडि बढेको यात्रा राजनीतिक रूपमा जनतालाई सचेत बनाउने यात्रामा हामी हिँडिरहँदा एउटा बौलाले चाहिँ हामीलाई ढुङ्गाले हान्छ भने अनि हामीले चाहिँ ढुङ्गा त छेक्नुपर्ने होला नि त अनि उसको हाम्रो तुलना होला छेणिक होला तर दीर्घकालीन रूपमा यो हुँदैन र यो सात गति पछाडि दुर्गा पर्साका नाममा प्रकट हुने सारा अराजकता समाप्त हुन्छ मैले त अब बिस्तारै म त महेश दाईको घरमा जान्छु भाउजूलाई अभिवादन गरेर नमस्कार गरेर चिया खाएर आउँछु पनि भन्नुभएको रहेछ छ मेरो ग्रह त यति यदि छ हेर्नुहोस् शिवजी मसँग जसले निखोज नि जस्तो आङ्गाई शेर्पाले तपाईँको कार्यक्रम आएर भन्नुभयो म यसले फोन गऱ्यो भने म आउँछु भनेर आङ्गाई शेर्पा पछि हाम्रो कार्यक्रम आउने भए तिनै आङ्गाजी हुन् नि त दुई महिना तिन महिना अगाडि म चाहिँ समाप्त गर्नुपर्छ ठोक्नुपर्छ काट्नुपर्छ भनेर चाहिँ नि अभिव्यक्ति दिने आङ्काजी होइन नि त बालनजीलाई मैले तिनवटा कुरा त गरेको थिएँ पटक भदौमा होइन oh, oh. गाडी के अरे जबरजस्ती नउठाइदेऊ दसैँको मुखमा मान्छेलाई बिल्ली बाट नगरौ व्यापार व्यवसाय गर्न देऊ भने होइन आज पैँतालिस पर्सेन्ट सटरहरू साह्रो बन्द भएनन् अनि बालेनजी मसँग जुन ढङ्गले टसल गर्नुभयो मेरो चुनाव परिणाम पनि प्रभाव पर्यो भनिन्छ बालेनजी मेरै घरमा जानुभयो त होइन र हिजो चाहिँ मलाई दुर्गा आयो भने अचम्म हुँदैन स्वागत गर्नुहुन्छ कि भीम उपाध्याय तारा बराल जस्ता मान्छेलाई मेरो विरुद्ध उचालेनन् भीम उपाध्याय त मेरो विरुद्धका प्रवक्तै भएको थिएँ तारा बराल त मेरो विरुद्ध मुद्दै हालेर थिएँ आज भीम उपाध्याय तारा बरालहरू त मेरो विरुद्ध त लेख्दैनन् बोल्दैनन् भित्रभित्र महेश दाई ठिक रहेछन् महेश दाईसँग सम्बन्ध बनाउनु पर्यो भनेर ठुल्ठुला पत्रकारहरू मार्फत मलाई खबर पठाइरहेको छ होइन र म के ठान्छु भने दुर्गा पसाई पनि जुन दिन ठन्डा दिमागले सोध्छ महेशजीले गल्ती गरेर रहेछ म गल्ती रहेछु महेसीको विरुद्ध मलाई उचाले रहेछन् महेसीका बारेमा मैले जे अन्डरसन्ट त्यही बोली यो बेठी गरेँ भनेर ऊ म कहाँ नआउला भन्नु सक्दिनँ म आउनु सक्छ उसको अभिव्यक्तिले नै आउँछु भनिसकेको छ तर त्यो भन्नु अगाडि के भन्छ भने खाएपछि चुट्ने बाटो हेर्नुपर्छ दिशा गरे पछाडि हिँड्ने बाटो हिँड्नुपर्छ भन्छ क्या दुर्गा प्रसादले यो कुरा सोच्नुभन्दा अगाडि धेरै कुरा सोच्नु पर्थ्यो तर पनि म के भन्छु भने दुर्गा प्रसादको त्यो अभिव्यक्ति ऊ आफू नै दिशामा गएको हो भने त्यसलाई मैले पोजिटिभ लिन्छु अब अन्तिम मान्छे के साँच्चै यो गणतन्त्र जोगाउनु पर्ने जिम्मा चाहिँ तपाईँहरूको मात्रै हो तर प्रचण्ड त बडा इन्जोय गरिरहेका छन् अहिले यसो हेर्दाखेरि त म लाखौँ मान्छे उतार्छु भन्थे प्रचण्ड अस्तिसम्म अब अहिले त एमाले र भिडाइदिएर यो जाडो जाडो मौसममा घाम तापेर एकदमै इन्जोय गरेर प्रचण्ड बसिएको छ तपाईँले एउटा प्रसङ्ग बताइदिन्छु एन्सर त्यसैमा आउँछ बैसठी त्रिसठीमा पाँच दलको गठबन्धन थियो र हामीले आन्दोलन गऱ्यौँ आन्दोलनमा एकदम थोर थोरै मान्छे हुने होइन अनि केपी ओलीले के भन्नुभयो भने यति सानो कार्यक्रम राखेर यो चाहिँ बयलगाडा चढेर चाहिँ कता जान्छु लामो यात्रा गर्छु भने जस्तो हुन्छ गणतन्त्र ल्याउने कुरो कठिनाइ हुन्छ है कार्यक्रम ठुलो बनाऊ प्रभावकारी बनाऊ चक्रवत घेरौँ के गरौँ भने केपिओली बोल्नुभयो mm. त्यसको एउटा अंश मात्रै प्रचार गरियो क्या mm. होइन बैलगाडा चढेर चाहिँ जाने अमेरिकाको जस्तो हुन्छ भन्ने कुरो प्रचार गरियो अब आज के कुरा प्रष्ट भयो भने गणतन्त्रमाथि प्रश्न उठ्दा सङ्कट आएको त म भन्दिनँ गणतन्त्रमाथि प्रश्न उठ्दा उठाइँदा केपिओली र महेश बस्ने धर्ने सबभन्दा पहिला संरक्षक भएर आउँछन् भन्ने कुरा देखाएको छ हिजो गणतन्त्रको जननी हुँ म भन्ने प्रचण्ड हिजो लोकतन्त्रको जननी म नभए लोकतन्त्र हुँदैन लोकतन्त्र नभए काङ्ग्रेस हुँदैन भन्ने शेरबहादुर शेरबहादेवाजीहरू आज कहाँ हुनुहुन्छ उहाँहरू साँच्चीकै लोकतन्त्र र गणतन्त्रको पक्षधर हो भने भोलिको युवासँग नेपालको अथवा सात गतिको कार्यक्रममा उहाँहरू चाहिँ नि ओपनली पहिचानसहित आफ्नो जनसङ्गठन पठाउनुपर्छ यद्यपि काङ्ग्रेसका माओवादी कतिपय नेताहरू मेरो इन्फर्मल कुरा भइरहेको छ हामी पनि तपाईँको कार्यक्रममा सके फिजिकल्ली आउँला नसके पनि नैतिक समर्थन दिन्छौँ त भन्नुभएकै छ र म चाहिँ तपाईँको कार्यक्रम मार्फत प्रचण्ड र शेरबहादेवालाई गणतन्त्र लोकतन्त्र र अहिलेको परिवर्तनलाई होला केही कमजोरी होला नि यसलाई सुधार गरौँला निर्वाचन प्रणालीमा कमजोरी होला शासकीय प्रणालीमा कमजोरी होला अथवा पहिचानको राज्य बनाउने कुरामा कमजोरी भएको होला अथवा कम खर्चिलो राज्य बनाउने कुरा होला अथवा प्रदेशलाई यो तहको भत्दा प्रदेश चाहिने कि नचाहिने कुरा होला सङ्घीय राज्यलाई जनताको टचमा कसरी लैजाने भन्ने कुरा होला स्थानीय तहलाई कसरी हामीले चाहिँ नि प्रभावकारी बनाउने भन्ने कुरा होला भट्टारण्ने निम्ति कसरी रोक्ने भन्ने कुरा होला तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा योभन्दा उन्नत तहको व्यवस्था चाहिँ संसारमा काहीँ पनि छैन त्यसो हुनाले योभन्दा उन्नत व्यवस्था चाहिँ राजतन्त्र हो भनेर रा, कसैले ठान्छ भने गलत हो यसको लागि माओवादी र काङ्ग्रेस किन बोलिरहेको छैन यो प्रश्नको उत्तर मसँग पनि छैन हस् महत्त्वपूर्ण समय दिनु हजुरलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद मलाई जुन अवसर दिनु धेरै धेरै धन्यवाद